नमस्ते म सन्दीप कुमार चौधरी तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ स्वागत सँगसँगै तपाईँहरूलाई दीपावली छठको धेरै धेरै शुभकामना आजको यो भिडियोमा म आजको यो भिडियो भनेको बेसिक भिडियो मा मा हो यदि तपाईँ सेकेन्डरी मार्केटमा हुनुहुन्छ अथवा सेकेन्डरी मार्केटमा आउन खोज्दै हुन्छ भने तपाईँहरूको लागि यो भिडियो इफेक्टिभ होला आज बेसिक भिडियो त्यसले गर्दाखेरि चाहिँ म सिम्पल कुराहरू मात्रै तपाईँले भन्छु आज धेरै जसरी तपाईँलाई थाहा भएको कुराहरू होइन र जो नयाँ हुन्छ उहाँहरूले चाहिँ के त भन्दाखेरि इफेक्टिभ हुने कुराहरू मात्रै तपाईँलाई म भन्न चाहन्छु आजको यो टपिकमा म के डिस्कस गर्छु भन्दाखेरि तपाईँहरूले टिएमएसको टुल्सहरू कसरी चलाउने हाम्रो बेसिक सेयरमा आउँदाखेरि बेसिक टुल्सहरू के के चलाउने के के बेसिक कुराहरू चाहिन्छ र त्यसपछि हामी के गर्छ भन्दाखेरि हामीसँग नेपालमा एभाइलेबल भएको डाटा एनालाइटिकहरू के के छन् र ती मध्येको सबैभन्दा राम्रो एनालाइटिक कुन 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 हो त कुन, कुन युज गर्दाखेरि चाहिँ तपाईँहरूलाई स्क्रिनिङ गर्न तपाईँहरूलाई सबै कुरा गर्न चाहिँ सजिलो हुन्छ यी यावत कुराहरू म तपाईँलाई आज यो भिडियोमा डिस्कस गर्छु सबैभन्दा सुरुमा म मा स्टक मार्केटको बेसिक टुल्सलाई म इलिभेट गर्न चाहन्छु ब्याङ्कले के दिन्छ भन्दाखेरि तपाईँलाई ब्याङ्क एकाउन्ट दिन्छ डिमाट दिन्छ र मेरो सेयर दिन्छ ब्याङ्कको डिजिटल फर्म ब्याङ्क नगइकन तपाईँले ब्यालेन्स हेर्नु पऱ्यो भने के गर्नु पऱ्यो भन्दाखेरि या त इन्टरनेट ब्याङ्क लिनु पऱ्यो या त मोबाइल ब्याङ्क लिनु पऱ्यो या त के गर्नु पऱ्यो भन्दाखेरि कनेक्ट आइपुग्यो तपाईँले लिनु पऱ्यो त्यसै गरी डिम्याट भनेको के त भन्दाखेरि सेयरको खाता हो सेयरको खाता भनेको चाहिँ डिम्याट भयो डिम्याट के गर्छ भन्दाखेरि तपाईँले यदि ब्याङ्कमा जानु हो भने डिम्याट खोल्ने भनेको ब्याङ्कले होइन ब्याङ्कले के गर्छ भन्दाखेरि सब्सिडरी कम्पनी हुन्छन् जुन चाहिँ क्यापिटल हुन्छ त्यो क्यापिटलले के गर्छ भन्दाखेरि डिम्याट खोलिरहेको हुन्छ भनेपछि डिम्याट भने कसले खोल्छ भन्दाखेरि क्यापिटलले खोल्ने हो होइन डिमेन्ट क्यापिटलले खोल्ने त्यसै गरी मेरो सेयर तपाईँले कसले दिन्छ भन्दाखेरि क्यापिटलले नै तपाईँले दिन्छ र सबैको के हुन्छ भन्दाखेरि हुन आफ्नो सब्सिडरी कम्पनी हुन्छन् ब्याङ्कको एनएमईको एनएमई क्यापिटल एनआइसीको एनआइसी क्यापिटल सबैको के हुन्छ भन्दाखेरि आफ्नो आफ्नो क्यापिटल हुन्छ भनेपछि मेरो सेयर डिमेन्ट र ब्याङ्क एकाउन्ट तपाईँले कहाँ गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले ब्याङ्कमा गएर तपाईँले खोल्न सक्नुहुन्छ त्यसै गरी कनेक्ट आइपिएस कनेक्ट आइपिएस भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो के को लागि भन्दाखेरि तपाईँहरूले क्वालटेल अपलोड गर्न तपाईँहरूले ब्रोकरको पेमेन्ट गर्न सबै कुरोहरू के युज गरिन्छ भन्दाखेरि यसले कनेक्ट आइपिएसबाट के गर्छ भन्दाखेरि तपाईँले ब्याङ्कसँग लिङ्क गराउँछन् त्यसै गरी यी सेवा खल्ती भयो भनेको के त भन्दाखेरि पेमेन्ट गेटवे भयो र अब हामी केमा आउँछ भन्दाखेरि तपाईँहरूसँग सबै चिज छ ब्याङ्क एकाउन्ट पनि छ डिमार्ट पनि छ मेरो सेयर पनि छ कनेक्ट आइपिएस पनि छ भनेपछि यति हुँदाखेरि तपाईँले के गर्न सक्नु भन्दाखेरि चाहिँ आइपिए भर्न सक्नुहुन्छ आइपिए भर्न अर्को के चाहियो भन्दाखेरि सिआरएन नम्बर भन्ने हुन्छ त्यो सिआरएन नम्बर तपाईँले लिनुपऱ्यो यदि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यदि तपाईँले चाहिँ सिआरएन नम्बर लिनु भने यति हुँदाखेरि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि आइपिएम मात्रै भर्न सक्नुहुन्छ र तपाईँले कतिखेर तपाईँले चाहिँ सेकेन्डरी मार्केटमा आउन सक्नुहुन्छ भने जब तपाईँले टिएमएस हुनुपर्छ टिएमएस नभइकन तपाईँले चाहिँ सेयर मार्केटमा आउन बाहिर सेल गर्न सक्नुहुन्न त्यसै गरी यहाँ के हुन्छ भन्दाखेरि तपाईँले सपोज टिएमएसमा तपाईँले खोल्नु पऱ्यो केही गरी तपाईँले टिएमएस <laughs> छैन मलाई मसँग ब्याङ्क एकाउन्ट छ डिमार्ट छ मेरो सेयर कन्टाइपएस मात्रै छ भने तपाईँले टिएमएस खोल्नु पर्यो भने के गर्नुपर्छ हुन्छ भन्दा तपाईँले टिएमएसको प्रोसिडियर छ म त प्रोसिडर तपाईँलाई भनिदिन्छु अब यहाँ आएर तपाईँले के त भन्दाखेरि जस्तै कि ब्रोकर ब्रोकरको टिएमएस यदि तपाईँ ब्रोकरकोमा जानुभयो यदि तपाईँ ब्रोकरकोमा जानुभयो भने तपाईँले ब्याङ्क एकाउन्ट मात्रै खोल्न सक्दैन ब्रोकरले डिमार्ट एकाउन्ट खोल्न सक्छ मेरो सेयर सक्छ अनि टिएमएस उसले के गर्नुसक्छ अरे एकै ठाउँमा तपाईँले ब्रोकरले दिनसक्छ तर यदि तपाईँ ब्याङ्कमा जानु भने के हुन्छ भन्दाखेरि ब्याङ्क एकाउन्ट सक्छ उसले डिमेट खोल्न सक्छ मेरो सेयर खोल्न सक्छ टिएमएस खोल्न सक्दैन भनेपछि ब्रोकरले ब्याङ्क एकाउन्ट खोल्न सक्दैन अनि ब्याङ्कले के खोल्न सक्दैन भन्दाखेरि टिएमएस खोल्न सक्दैन त्यति मात्रै हो र अब तपाईँले यो यहाँ म के देखाउँछ भन्दाखेरि यदि तपाईँहरूलाई टिएमएस लिनु पर्यो भयो भने तपाईँले के गर्नुहोस् भन्दाखेरि सबै चिज छ तपाईँसँग ब्याङ्क एकाउन्ट छ डिमेट छ मेरो सेयर छ अब तपाईँसँग टिएमएस छैन भने गुगलमा जानुहोस् टिएमएस हार्नुहोस् यसरी टिएमएस हानेपछि के हुन्छ भन्दाखेरि यहाँ कुनै न कुनै ब्रोकरको तपाईँले थर्टी फाइभ ब्रोकरको भयो यो थर्टी फाइभ ब्रोकरको तपाईँले टिएमएस खोल्छ यहाँ सपोज यहाँ अब तपाईँले कुन ब्रोकरकोमा जाने हो त अब म थर्टी फाइभमा जाने हो कि फोर्टी टूमा जाने हो कि फिफ्टी टूमा जाने हो कि फिफ्टी एटमा जाने हो त्यो त तपाईँको डिस्क्रिप्सन हो होइन जहाँ जानुहुन्छ त्यहाँ के गर्नु भन्दाखेरि तपाईँले यहाँ ब्रोकरको नम्बर मात्रै टाइप गरिदिनुहोस् जस्तै कि म फिफ्टी टूमा जान्छु अरे सपोज भने फिफ्टी टू मात्रै यसरी टाइप गर्नु भने यो के खोल्छ भन्दाखेरि फिफ्टी टूको ड्रेसबोर्ड एउटा डाइरेक्ट खोलो होइन यहाँ तपाईँ सपोज म अर्को कुनैमा गएँ अरे होइन यस्तो खोल्छ यस्तो आएपछि तपाईँले के भन्छ भन्दाखेरि मलाई न्यु रजिस्ट्रेसन गर्नुपऱ्यो यसरी न्यु रजिस्ट्रेसन गर्नु भने तपाईँले यहाँ चाहियो डिटेल्स है यहाँ के के चाहियो भन्दाखेरि जेनरलमा हाल्नुपऱ्यो त्यसपछि एड्रेस हाल्नु पऱ्यो ब्याङ्क हाल्नु पऱ्यो डिपोजिट हाल्नु पऱ्यो डकुमेन्ट अपलोड गर्नुहोस् अनि युजर एग्रिमेन्ट हालिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ उसले यो स्ट्रक्सन जान्छ कसलाई भन्दाखेरि ब्रोकरलाई अब ब्रोकरकोमा जाँदाखेरि पहिले पहिले के भन्थ्यो भन्दाखेरि अनलाइनै एप्रुभ गरिदिन्थ्यो अहिले केवाइसी भेरिफाई गर्नलाई के गर्नुपर्छ भन्दाखेरि तपाईँले चाहिँ ब्रोकरकोमा नभइकन तपाईँले यो खोलिदिँदैन उनीहरूले भनेपछि यो के भयो त भन्दाखेरि तपाईँले तिनवटा पार्ट भयो अब यहीँ आएर म अलिकति के भन्छु भन्दाखेरि तपाईँले ब्रोकरको ब्रोकरकोमा हेर्नुपर्ने कुराहरू के के हो त होइन टिएमएसमा हेर्नुपर्ने कुराहरू के के हो सपोज हेर्नुहोस् यो ड्यासबोर्ड हो यो है यो, यो आ, या, या, के छ भन्दाखेरि तपाईँको यो ड्यासबोर्ड हो यहाँ डिपी लिस्ट भन्छ यहाँ इन्डेक्स वाच लिस्ट भन्छ यहाँ माई लिस्ट भन्ने छ अब तपाईँले यहाँ नर्मल्ली हेर्ने अरू सबै कुरो तपाईँलाई थाहा छ मैले नथापो कुरा तपाईँले भन्छु जस्तै कि यहाँ बाई बाइसेलमा जानु भने तिनवटा कुरा भेट्नुहुन्छ तपाईँले यहाँ चारवटा कुराहरू यो कन्टिन्युस प्री ओपन अडलट अनि स्पेसल प्रिओपनिङ यो कन्टिन्युस भनेको के त भन्दाखेरि एघार बजीदेखि लिएर तिन बजेको मार्केट जुन हुन्छ नि त्यो भने कन्टिन्युसमा रहनुहुन्छ त्यसै गरी प्री ओपनिङमा ओपनिङ भनेको दस तिसदेखि दस पैँतालिस जुन मार्केट हुन्छ त्यो मार्केटमा तपाईँले बाई सेल गर्नु भने यहाँ हुन्छ फरक मात्रै के त भन्दाखेरि कन्टिन्युसमा तपाईँले डेफ्थ पाउनुहुन्छ बाहिर सेलर भेट्नुहुन्छ प्री ओपनमा तपाईँले के पाउनु भन्दाखेरि तपाईँले डेफ्थ पाउनु न यहाँ न बाहिर भेट्नुहुन्छ न सेलर भेट्नुहुन्छ तपाईँले आफ्नो अर्डर कतिमा राख्ने तपाईँले प्लेस गर्नुपर्ने हुन्छ र यदि अर्डर म्याच भयो भने तपाईँको ट्रेडिङ हुन्छ अर्डर म्याच भयो भने तपाईँले के हुन्छ भन्दाखेरि क्यान्सल हुन्छ भनेपछि यो प्री ओपनिङ भनेको चाहिँ दस तिसदेखि लिएर दस पैँतालिसको हो त्यसै गरी तपाईँले अर्को छ अड अडलट यदि तपाईँसँग किताब जस्तै कि एक किताब दुई किताब पाँच किताब सात किताब दस किताबभन्दा मुनि भयो भने तपाईँले कहाँ ट्रेड गर्न सक्नुहुन्छ भन्दाखेरि यो अड अडलटमा गएर तपाईँले ट्रेड गर्न सक्नुहुन्छ यो अड अडलडको पार्ट हो त्यसै गरी स्पेसल प्रियो पनि स्पेसल प्रियो पनि भनेको चाहिँ यदि आइपिओ लिस्टेड गरौँ आइपिओ लिस्टेड गऱ्यो भने के गर्छ भन्दाखेरि यसले बुक भ्याल्युको थ्री टाइम्सको प्राइस लिस्टेड गरिन्छ यहाँ भनेपछि तपाईँले स्पेसल प्रियो पनि किन्नु पर्यो फर्स्ट टिम तपाईँले आइपिओ किन्नु पऱ्यो आफू आइपिओ सेकेन्ड डिमा लिस्टर्ड भएको किन्नु पऱ्यो भने तपाईँले कहाँ जानु छ भन्दाखेरि स्पेसल प्रियो पनिमा तपाईँले जानुपर्ने हुन्छ यो भनेको टिएमएसको पार्ट हो अर्को पार्ट भनेको तपाईँले यहाँ के हुन्छ भन्दाखेरि यहाँ फन्ड म्यानेजमेन्ट भन्ने छ अनि कोलाटल त्यसपछि फन्ड सेटलमेन्ट अब कोलाटलको पार्ट छ यहाँ कोलाटोलको पार्टमा तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि यहीँबाट एउटा कोलाटल लोड गर्नु सक्नुहुन्छ जस्तै कि मैले यहाँ लोडमा गएँ होइन लोडमा गए यहाँ के दिन्छ उसले कनेक्ट आइपिएस दिनुहोस् कति एमाउन्ट सपोज टु लाक्स होइन आफ्नो नाम लेखिदिनुहोस् यहाँ अनि यहाँ सब्मिट गर्नु भने के खुल्छ भन्दाखेरि यो कनेक्ट आइपिएसको के खुल्छ भन्दाखेरि युजर खोल्छ यहाँ यसरी कनेक्ट आइपिएसबाट तपाईँले लिङ्क गरेर यता जानु भने के हुन्छ भन्दाखेरि तपाईँले पेमेन्ट अप अप्र, कोलाटल अपलोड गर्नु भने यहाँ तपाईँलाई कोलाटल आएर बस्छ यहाँ है यहाँ कोलाटल लगाएर बस्छ सबै ब्रोकरको फरक फरक छ कसैले वान इट टू फोर दिएको हुन्छ कसैले वान इट थ्री कसैले वान इट टू कसैले वान इट टू वान तपाईँको हेरी हेरी ब्रोकरको छ त्यो ब्रोकरमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ यो भनेको कोलाटलको पार्ट हो अब तपाईँले यदि पेमेन्ट गर्नुपऱ्यो भने तपाईँले के गर्नुहोस् भन्दाखेरि कोलाटल अपलेटबाट पेमेन्ट गर्नुहोस् फरक मात्रै के त भन्दाखेरि यदि करेन्ट अफिसबाट तपाईँले जानु हो भने तपाईँले के हुन्छ भन्दाखेरि तपाईँले ब्रोकरलाई भन्नुपर्ने हुन्छ मैले पेमेन्ट गरेँ पेमेन्ट पठाएँ भनेर यदि तपाईँले पेमेन्टै गरेर तपाईँले यहाँ लोड कोलाटर गरेर यहाँ हालिदिनु भने यसको अर्थ के त भन्दाखेरि तपाईँको पैसा डेबिट भएर ब्रोकरको एकाउन्टमा जान्छ अनि ब्रोकरको एकाउन्ट सँगसँगै तपाईँले के गर्छ भन्दाखेरि उसले लेजरमा तपाईँले इन्क्लुड गरिदिन्छ तपाईँले भन्नु पनि पर्दैन है चाहिँ बेटर के त भन्दाखेरि तपाईँले यहाँ कोलाटलमा गएर चाहिँ अपलोड गर्दाखेरि लोड कोलाटल गर्नु भने पेमेन्टै गर्नुपर्ने छ भने लोड कोलाटल गर्नु भने कोलाटल पनि आयो तपाईँले के भयो त भन्दाखेरि सँगसँगै के गर्यो भन्दाखेरि उसले चाहिँ लेजरमा पनि तपाईँलाई इन्क्लुड गरिदियो है त्यो अर्को पार्टको कुरा भयो अर्को भनेको यहाँ तपाईँले जान्नै पर्ने भनेको चाहिँ यहाँ फन्ड सेटलमेन्टमा जानुहोस् यहाँ जस्तै कि यदि तपाईँ सेल गर्नुहुन्छ कुनै पनि स्क्रिप्ट सेल गर्नुहुन्छ भने तपाईँ फ्रिक्वेन्टली ब्रोकरलाई के भन्नु भन्दाखेरि भनिराख्नुहुन्छ फोन गरेर ल मैले आज सेल गरेँ यति एमाउन्ट चाहिँ मलाई क्वार्टर हालिदिनु अथवा मेरो एकाउन्टमा दिनु भनेर भनेपछि तपाईँले फोन गर्नु गर्नुपर्दैन तपाईँले के गर्नु छ भन्दाखेरि यहाँ सेल इन्फर्मेसन जानुहोस् यहाँ चेक इन गर्नुहोस् यहाँ चेक इन जुन जुन तपाईँको सेल इन्फर्मेसन आउँछ यहाँ चेक इन गर्नुहोस् अनि मेकअप पेमेन्ट रिक्वेस्ट गरिदिनु भने यो भनेको प्रोपरलाई इन्स्ट्रक्सन जान्छ होला मैले अब बेचेँ अब मलाई कि त ब्याङ्क खातामा पैसा हालिदिनु होइन भने के गर्नु भन्दाखेरि कलेटर हालिदिनु भनेर यसले के गर्छ भन्दाखेरि सिम्पल यसले इन्स्ट्रक्सन दिन्छ तपाईँले भनेपछि यो टिएमएसको एउटा के भयो त भन्दाखेरि पार्टको कुरा हो अर्को जान्नै पर्ने टिएमएसमा तपाईँले के हुन्छ भन्दाखेरि यहाँ देख्नु भने यो भनेको इन्डेक्स हो इन्डेक्सको जहिले पनि पर्सेन्टेज मात्रै हेर्नुहोस् होइन अब आफ्नो आफ्नो टोटको स्ट्राटेजी हुन्छ त्यो हेरेर गर्नुहोस् अनि सपोज यो वाच लिस्ट मलाई यो वाच लिस्ट राख्नु पर्यो अरे सपोज भने यहाँ माथि भने तपाईँ कहाँ जानुहुन्छ भन्दाखेरि यहाँ के अरे माइ के अरे मार्केट डाटामा गएर मार्केट वाचमा जानुहुन्छ अनि मार्केट वाचमा गइसकेपछि यहाँ प्लसमा गएर सपोज म फाइनेन्सको हाल्छु अरे फाइनेन्सको हाल्छु भने यहाँ क्रिएट गर्नुहोस् यसरी अनि यहाँ फाइनेन्स हाल्ने भने आइम फिल है यसरी एड गर्नु भने यो के हो त भने फाइनेन्समा त्यसपछि जिएफएल यो के भयो त यहाँ तल आयो अब यहाँ गएर तपाईँले हेर्नु भने वाच लिस्टमा एउटा ब्याङ्किङ भेट्नुहुन्छ एउटा के भेट्नुहुन्छ भन्दाखेरि अघि हालेको मैले जिएफएल र एमफिल भेट्नुहुन्छ है चाहिँ यो भनेको के त भन्दाखेरि तपाईँले लिस्टमा राख्न सक्ने तपाईँले हेर्ने हो होइन अर्को भने तल यहाँ के छ भन्दाखेरि तपाईँले चाहिँ बेला बेलामा उता गएर हेर्नु पर्दैन तपाईँले डिपी वाचलेसमा हेरेर हेरि पुग्छ तपाईँको ब्याट्री छ कि छैन तपाईँले बेल्च बेच्ने हो कि होइन भनेर तपाईँले यहाँ तल छ यो डिपी होल्डिङमा तपाईँले हेरि पुग्छ यो चाहिँ यो भने के त भन्दाखेरि टिएमएसको पार्ट भयो यो चाहिँ के भयो त भन्दाखेरि टिएमएसको पार्ट भयो यो यो चाहिँ टिएमएसको पार्ट भयो अब तपाईँले यहाँ टिएमएस त भन्नुभयो अब मेन आउने भने के त भन्दाखेरि डाटा एनालाइटिक एनालाइटिक है डाटा एनालिटी के हेर्ने भन्दाखेरि तपाईँले नर्मली मार्केटमा एभाइलेबल डाटा एनालिटी के के छ भन्दाखेरि एचएस प्रो हो मेरो लगानी भयो सिस्टम एक्स लाइट भयो स्मार्ट वेल्थ प्रो भयो अनि नेप्सी अल्फा भयो अब यी सबै के त भन्दाखेरि डाटा एनालिटी हो म सबैको ड्यासबोर्ड तपाईँले खोलिदिन्छु होइन हेर्नुहोस् तपाईँले म सबैको ड्यासबोर्ड खोलिदिन्छु त्यो ड्यासबोर्ड खोल खोलेको मध्येमा तपाईँले अब के राम्रो लाग्छ तपाईँले होइन यस्तै सेयरसनसार एसएस प्रो भनेको सेन्सरको यहाँ एसएस प्रो यहाँ लगइन भन्ने छ यहाँ तपाईँले क्लिक गर्नु भने यो के खुल्छ भन्दाखेरि एसएस प्रोको तपाईँले ड्यासबोर्ड खुल्छ यसरी इडरा ठिकै छ इडरा है को, खुल अब मेरो लगानीको तपाईँले मेरो लगानीको यहाँ ड्यासबोर्ड छ है तपाईँले यहाँ गएर यहाँ क्लिक गर्नु भने यो के खुलो त भन्दाखेरि मेरो लगानीको तपाईँले ड्यासबोर्ड खुलो यसमा अब त्यसै गरी अर्को छ सिस्टम एक्स लाइट सिस्टम एक्स लाइट है यो मेरो लगानीको ड्यासबोर्ड हो सिस्टम एक्स लाइटको ड्यासबोर्ड तपाईँले हेर्ने भने यहाँ हेर्नुहोस् यो सिस्टम एक्स लाइटको ड्यासबोर्ड हो यो सिस्टम एक्स लाइटको ड्यासबोर्ड हो त्यसै गरी तपाईँले अर्को स्मार्ट वेल्थ प्रो यो पनि मार्केटमा एभाइलेबल छ यो नेपाली पैसाको हो स्मार्ट वेल्थ प्रो तपाईँले हेर्नु भने यो स्मार्ट वेल्थ प्रो छ अर्को भनेको अर्को ड्यासबोर्ड भनेको तपाईँले फ्रीको हो यो चाहिँ होइन नेप्सी अल्फा यो हान्नु भने तपाईँले के त भन्दाखेरि यो नेप्से अल्फा हो है भनेपछि कतिवटा भयो त भन्दाखेरि जम्मा एक दुई तिन चार पाँचवटा के अरे मा यो डाटा एनआइटीहरू मार्केटमा एभाइलेबल छ एसएस प्रोको भयो मेरो लगानीको यो ड्यासबोर्ड भयो तपाईँले के अरे सिस्टम एक्सलाइटको यो ड्यासबोर्ड भयो अनि त्यसपछि स्मार्ट स्मार्टवेल्थको यो ड्यासबोर्ड भयो अनि नेप्सि अल्फाको के भयो त यो ड्यासबोर्ड भयो अब तपाईँ भन्नु होला यो मध्येमा कुन चाहिँ राम्रो छ त होइन एसएस प्रो राम्रो हो कि मेरो लगानी राम्रो हो कि स्मार्ट वेल्थ राम्रो हो कि अथवा चाहिँ सिस्टम एक्स राम्रो हो कि अथवा नेपाली पैसा राम्रो हो अरू सबै पेड हो होइन अरू सबै तपाईँले किन्नुपर्ने हुन्छ यो नेप्से अल्फा मात्रै एउटा के छ भन्दाखेरि तपाईँले फ्री अहिले दिएको छ डाटा एनालिन्टी दिएको छ यो अल्फाले अल्फाले चाहिँ तपाईँले यदि पे नै गर्नु पऱ्यो भने मैले रिकमेन्ड गर्दाखेरि तपाईँले दुईवटा रिकमेन्ड गर्छु एउटा चाहिँ सिस्टम एक्स लाइटको एकदमै राम्रो छ यो किन राम्रो भनेको भन्दाखेरि एउटै पेजमा तपाईँले यहाँ ब्रोकर वाइज तपाईँले हेर्न सक्नुहुन्छ होइन ब्रोकर एनाइसिस यहीँ नै छ त्यसपछि यहाँ टर्न ओभर यिनै देखाउँछ टप लुजर किनभने यिनै आयो अनि त्यसपछि इन्डेक्स यिनै आयो अनि नेप्सीको यिनै छ अनि त्यसपछि यहाँ एडभान्सर र डिक्लाइनर हो यो यदि एडभान्सर धेरै बढो भने मार्केट पोजिटमा जान्छ यदि डिक्लाइनर धेरै घट्यो भने के हुन्छ भन्दाखेरि मार्केट डिक्लाइनमा जान्छ त्यसै गरी यो मार्केटको मुभमेन्टहरू देखाइरहेको हुन्छ यो एउटा भयो अब एसएस प्रोको ड्यासबोर्ड खोलेन अहिले इरर भयो इर इरर छ होइन पछि म तपाईँलाई एसएस प्रोको देखाइदेऊला एसएस प्रोको पनि के हुन्छ भन्दाखेरि एकदमै के त भन्दाखेरि राम्रो छ होइन एसएस प्रोग्राम रहेछ र त्योभन्दा तपाईँले अहिले कुनै पनि पेड नलिनुहोस् अहिले के लिनुहोस् भन्दाखेरि तपाईँले नर्मलै हुन्छ भर्खर भर्खर तपाईँले छिर्दै हुन्छ भने तपाईँले यहीँ नेप्सी अल्फामा तपाईँले धेरै कुराहरू पाउँछ यो तपाईँले लिन सक्नुहुन्छ नेप्सी अल्फाबाटै तपाईँले धेरै कुराहरू हेर्न सक्नुहुन्छ होइन चाहिँ यहाँ मध्येको तपाईँले यो भनेको चाहिँ फाइभ थाउजन्ड तपाईँले लाइफ टाइम होला यसको अर्को पनि एउटा सब्सक्राइबर छ लाइफ टाइम तपाईँले फाइभ थाउजन्ड दिँदाखेरि तपाईँले चाहिँ लिन सक्नुहुन्छ स्मार्ट वाइल प्रो मेरो लगानीको त्यति फिचर्स छैन एसएस प्रोको बरू धेरै फिचर छ स्मार्ट वाइलको धेरै फिचर छ भने चाहिँ मैले वान टू थ्री तपाईँले पेडै लिनु पऱ्यो भने तपाईँले सिस्टम एक्स फ्लाइट लिनुहोस् अथवा तपाईँले एसएस प्रो लिनुहोस् त्यो भनेको चाहिँ पेडमा सबैभन्दा राम्रो हो र अहिले तपाईँले इनिसियल हुन्छ भने केही लिनै पर्दैन तपाईँले यही नेप्सी एल्फाबाटै सबै कुरो तपाईँले हेर्न सक्नुहुन्छ यो भनेको चाहिँ बेसिक पार्ट हो अर्को बेसिक कुराहरू म आज के भन्छु भन्दाखेरि जस्तै कि यो त बेसिक पार्टहरू अर्को म तपाईँलाई आज के क्लियर गराउँछु भन्दाखेरि जस्तो कि सबैले थाहा भएको कुरो तर नोटिसमा तपाईँले आउँदैन जस्तै कि के हुन्छ भन्दाखेरि यहीँ हेर्ने भने साइन सपोज यहाँ साइन या साइन यसरी क्लिक गर्नु भने यहाँ यस्तो ड्यासबोर्ड खोल्छ यसको को ड्यासबोर्ड खोलो यहाँ इन्भेस्टमेन्टमा जानु हो भने यहाँ के देखिन्छ भन्दाखेरि तपाईँले जस्तै कि हेर्नुहोस् यहाँ यहाँ के दियो यसले यो टेन पोइन्ट नाइन थ्री बोनस अनि क्यास त्यसपछि टोटल कति दियो भने यो तपाईँले के भयो त भन्दाखेरि तपाईँले ट्याक्स तिर्नु पर्दैन यसमा किन यो क्यास डिभिडन दिएको भनेकै ट्याक्स प्रपोजको लागि दिएको हो तर यही ठाउँमा तपाईँले थर्टिन छ फिफ्टिन छ सेभेन्टिन सेभेन्टिनमा परेन क्यास डिभिडन जिरो छ भने तपाईँले यदि बोनस मात्रै दिएको छ क्यास टिप्युटेन जिरो छ भने तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ भनेपछि नर्मली कुराहरू के त हुँदै यो भने एकदमै सिम्पल कुरा हो तर के हुँदैन भन्दाखेरि तपाईँले ध्यान हुँदैन तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यदि बोनस दिएको छ क्यास दिएको छ भने तपाईँले अटो खातामा आउँछ डिमाटमा अटो आउँछ तपाईँको बोनस केही गर्नै पर्दैन यदि तपाईँले के हुन्छ भन्दाखेरि क्यास दिएको छैन बोनस मात्रै दिएको छ भने तपाईँको खातामा आउँदैन जबसम्म तपाईँले ट्याक्स तिर्नुहुन्न भनेपछि तपाईँले सुरुमा के गर्नु पर्यो भन्दाखेरि ट्याक्स तिर्नु पऱ्यो अनि मात्रै के आउँछ भन्दाखेरि तपाईँले खातामा आउँछ है चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँको आफ्नो इन्भेन्ट्री चेक गर्नुहोस् तपाईँसँग कुन कुन सेयर छ अनि के गर्नुहोस् जुन सेयर छ जुन सेयर छ जस्तै कि तपाईँले प्रिमियर पिआइसी है पिआइसी सपोज छ अरे इन्भेन्ट्रीमा पिआइसी छ भने पिआइसी जानुहोस् अनि यहाँ इन्भेस्टमेन्ट भन्ने छ यहाँ जानुहोस् यहाँ गइसकेपछि के हुन्छ भन्दाखेरि यसले देखाइन्छ तपाईँले कुन वर्ष तपाईँले क्यास डिभिजन दिएको छैन यदि क्यास डिभिजन यहाँ क्यास डिभिजन मात्रै दियो सक्यो केही कुरै भएन बोनस सधैँ छैन यहाँ क्यास डिभिजन चाहिँ जिरो छ अब यहाँ के छ भन्दाखेरि तपाईँले एट्टी फोर पर्सेन्टको तपाईँले बोनस छ क्यास डिभिजन दिएको छैन भने तपाईँले जबसम्म ट्याक्स तिर्नु तपाईँले एट्टी फोर पर्सेन्टको बोनस पाउनुहुन्न तपाईँको खातामा आउँदैन अब तपाईँले आउनु त आउँदैन अब यो पेमेन्ट गर्नलाई के गर्नुपर्छ भनेर जान्नु भने तपाईँले के गर्नु छ भन्दाखेरि सिम्पली तपाईँले कनेक्ट आइपिएस लगइन गर्नुहोस् कनेक्ट आइपिएस लगइन गर्नुहोस् अनि कनेक्ट आइपिएस लगइन गरिसकेपछि म तपाईँले देखाइदिन्छु कहाँ जाने हो होइन त्यहाँ गएर तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँले ट्याक्स तिर्नुहोस् साइन इन गर्नुहोस् अब यहाँ ड्यासबोर्डमा जानु भने यहाँ तल जानु भने यहाँ क्यापिटल मार्केट भन्ने छ है यहाँ क्यापिटल मार्केटमा जानुहोस् अनि यहाँ बोनस ट्याक्स भन्ने छ अनि बोनस ट्याक्समा तपाईँले के एकाउन्ट डेबिट गरेर मलाई कुन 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 एकाउन्टमा पैसा छ सपोज मेरो एकाउन्टमा पैसा छ अरे के को ट्याक्स हो भने चाहिँ प्रिमियरको ट्याक्सको चौहत्तर पचहत्तरको बोनस लिएर छ यहाँ के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले या त बिआडी नम्बर हाल्नुहोस् यहाँ त के गर्नुहोस् भन्दाखेरि यहाँ सेयर नम्बर हाल्नुहोस् यदि बिआडी नम्बरबाट तपाईँले ट्रान्सफर गर्नुभयो भने क्यालकु अटो क्यालकुलेसन मैले गरिदिन्छ ट्याक्स अनि तपाईँले ट्रान्सफर गरिदिनु भने के हुन्छ भन्दाखेरि तपाईँले उसले पैसा पाउँछ अनि त्यसपछि के हुन्छ भन्दाखेरि तपाईँको खातामा सेयर आउँछ भनेपछि यो भनेको बेसिक कुरा हो तर के हुन्छ भन्दाखेरि तपाईँले नोटिसमा हुँदैन धन्यवाद आजको भिडियो तपाईँलाई कस्तो लाग्यो